हेलो, अब हामी पढ्न गइरहेको छु स्टोक्स थ्योरम हैन। फ्लुइड डायनामिक्समा स्टोक थ्योरम्स चाहिँ कोसँग रिलेटेड छ। हामी फ्लुइड डायनामिक्समा तीनवटा चीज पढ्यौं हैन, तीनवटा टपिक सेपरेट। पहिलो सर्फेस टेन्सन, दोस्रो विस्कोसिटी र तेस्रोमा चाहिँ हामी के पढ्छौं, इक्वेशन्स अफ कन्टिन्युटी थियो हैन। अब विस्कोसिटी को चाहिँ एउटा टपिक चाहिँ हामी के पढ्छौं, स्टोक्स थ्योरम। स्टोक्स थ्योरम खासमा यसले चाहिँ के पत्ता लगाएको छ भने भिस्कस फोर्स। यसले चाहिँ के पत्ता लगाएको छ भने भिस्कस फोर्स है। के पत्ता लगाएको छ, भिस्कस फोर्स हैन। भिस्कस फोर्स पत्ता लगाएको छ। त कुनै नेचुरल फेनोमेना त एउटा हुनु पर्यो, हो कि हैन। त नेचुरल फेनोमेना चाहिँ के गरेछ भने ए र बी भाडोमा हैन, मतलब यही भाडो हो तर यसमा के छ भने ए भाडोमा चाहिँ के छ भने यतिकै एउटा भिस्कस लिक्विड मानौ, कुनै मोबिल छ हैन, कुनै भिस्कस अथवा कुनै तेलै छ मानौ। त भाडो ए मा चाहिँ के छ भने भिस्कस लिक्विड चाहिँ राखिराखेको छ है। यो यसमा चाहिँ अनि त्यसपछि चाहिँ के गर्यो भने यही भिस्कस लिक्विडमा चाहिँ के गर्यो भने एउटा चाहिँ के गर्यो भने बललाई तलतिर चाहिँ के गर्यो, स्लाइटली बललाई के गर्यो भने यो भिस्कस लिक्विडमा चाहिँ फाल्दियो, फल गरियो, जसको रेडियस चाहिँ कति थियो, आर थियो। अब हेरौ बलमा चाहिँ के हुँदो रहेछ, बल चाहिँ तलतिर आउँदाखेरि चाहिँ के हुन्छ भने बल यहाँ जान्छ हैन। बल चाहिँ के हुन्छ भने भिस्कस लिक्विड यहाँ यसरी छोड्दाखेरि स्लाइटली छोड्दाखेरि चाहिँ के देखियो भने यो बल चाहिँ तलतिर आउँछ है, तलतिर आउँछ। र तलतिर आउँदाखेरि यसमा चाहिँ फ्लुइड डायनामिक्समा चाहिँ के देखिन्छ भने यहाँ हेरौ त, यो बलको एकदम नजिकवाला लिक्विड जुन बलसँग टचमा हुन्छ त्यसको पनि भेलोसिटी के हुन्छ भने बल सँगसँगै हुन्छ है। त्यसपछि के हुन्छ भने यो अलिकति योभन्दा कम डिस्टर्ब हुन्छ, त्यसपछि यो चाहिँ के हुन्छ भने योभन्दा अझ कम डिस्टर्ब हुन्छ। यसरी फाइनली चाहिँ के हुन्छ भने लास्टको जुन लेयर हुन्छ लिक्विडको छेउतिर, ग्लासको छेउतिरको लिक्विड चाहिँ के हुन्छ भने कुनै पनि त्यसमा डिस्टर्बेन्स देखिँदैन है। त्यो लिक्विडको कुनै पनि भेलोसिटी हुँदैन, त्यसमा कुनै पनि डिस्टर्बेन्स देखिँदैन। डिस्टर्बेन्स कहाँ देखिन्छ, लिक्विडको नजिकमा भएको लिक्विडको लेयर है, बलको नजिक सबभन्दा क्लोज वाला लेयरमा चाहिँ हामी के देख्छौँ, डिस्टर्बेन्स हेर्छौँ है। अनि के हुन्छ भने यो बल चाहिँ तल मुनिको डाइरेक्सनमा आउँदाखेरि हैन, टुवर्ड्स द ग्राभिटी तलको डाइरेक्सनमा आउँदाखेरि चाहिँ हामी के हेर्छौँ भने केही समयपछि यो बलको भेलोसिटी चाहिँ के भइदिन्छ भने कन्स्टेन्ट भेलोसिटी भइदिन्छ। किनभने बल र ओइल दुईटा मात्रै छ, लिक्विड र बल मात्रै छ। त दुईटाको बिचमा यदि फ्रिक्सनल फोर्स यदि कन्स्टेन्ट भइदियो भने, फ्रिक्सनल फोर्स कन्स्टेन्ट भइदियो, त्यहाँ एक्सलरेसन पनि छैन, हो कि होइन। त यो आफ्टर सर्टेन पिरियड अफ टाइम के भइदिन्छ, त्यो कन्स्टेन्ट भेलोसिटीले तल झर्छ है। त स्टोक्सले के पत्ता लगायो भने भिस्कस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द रेडियस के रेडियस अफ द बल। रेडियस कसको, रेडियस अफ द बल। र भिस्कस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द भेलोसिटी, बलको भेलोसिटी अफ बल हैन, तलतिर झरिरहेको यो भी। र भिस्कस फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द कोएफिसिएन्ट अफ भिस्कोसिटी। के हुन्छ, कोएफिसिएन्ट अफ भिस्कोसिटी है। स्टोक्सले पत्ता लगाए कि भिस्कस फोर्स जुन छ हैन, भिस्कस फोर्स लाइक अ फ्रिक्सनल फोर्स, भिस्कस फोर्स जुन चाहिँ डाइरेक्टली प्रोपोर्सनल के छ, रेडियस है। रेडियस धेरै मतलब बलको साइज धेरै भयो भने धेरै एरिया बलको चाहिँ के हुन्छ भने ओइलसँग टचमा आउँछ र त्यसपछि के हुन्छ, फ्रिक्सनल फोर्स बढी लाग्छन्, मतलब भिस्कस फोर्स बढी लाग्छन्, लिक्विडको फ्रिक्सनल फोर्स हैन। भेलोसिटी ओके हैन, भेलोसिटी
जति हाई त्यतिकै भिस्कस फोर्स त्यसमा एप्लाई हुन्छ। कोएफिसिएन्ट अफ भिस्कोसिटी जति थिक लिक्विड हुन्छ, जति बाक्लो लिक्विड हुन्छ, त्यति धेरै भिस्कस फोर्स मतलब फ्रिक्सनल फोर्स चाहिँ एप्लाइड हुन्छ है। यो सबै इक्वेसनलाई कम्बाइन गर्दाखेरि चाहिँ स्टोक्सले के पत्ता लगायो भने कम्बाइन गरौँ त RVN है। यसलाई इक्वेसनको टर्ममा लेख्छौँ भने हामी के लेख्छौँ के, ठीक छ। अब चाहिँ के गर्नु पर्यो, वेयर के इक्वल टु 6 पाई RVN है, वेयर सिन्स के इज अ कन्स्टेन्ट अनि के इक्वल टु के हुन्छ भने 6 पाई। एफ इक्वल टु के भयो भने फिजिकस फोर्स इक्वल टु के भयो, भिस्कस फोर्स इक्वल टु के पत्ता लगायो भने 6 पाई RVN है। त हामी 6 पाई याद गर्छौँ, RVN हैन, RVN लाई रावण भनिदेऊ हैन, RVN लाई रावण भनिदेऊ हैन। त स्टोक्स थ्योरममा चाहिँ के हुन्छ भने भिस्कस फोर्स इक्वल टु के तिमी लेख्न सक्छौ 6 पाई यानी यसको ठाउँमा रावण, 6 पाई RVN मिन्स रावण है। यो स्टोक्स थ्योरम भयो है। त अब कुनै पनि लिक्विडमा यदि हामीलाई भिस्कस फोर्स निकाल्नु छ अथवा योबाट कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि निकाल्न मिल्छ है। कसरी, अब हेरौँ कसरी। है मानौ यो बलको पोजिसन यो लियौँ, ठीक छ। अब हेरौँ त बलमा चाहिँ के लागिरहेछ, बल तल किन आयो, बल किन आयो वेटको कारण, बल किन आयो वेटको कारण है। र बल माथि लाग्ने फोर्स कुन कुन हो, एउटा त हाम्रो अफ थ्रस्ट अफ द लिक्विड, अफ थ्रस्ट अफ लिक्विडले पनि उचाल्छ नि, उचाल्छ कि आर्किमिड प्रिन्सिपल हैन। हामी पानीमै यसो स्विमिङ गर्न गयो भने के हुन्छ, अलिकति पनि जम्प गर्यो भने पानीले हामीलाई उकालिरह मतलब आई मिन अफ थ्रस्ट दिइरहेछ, माथितिर उकालिरहेछ है, पुस गरिरह हुन्छ। अनि अर्को के छ भिस्कस फोर्स हैन। बल तलतिर आउँदाखेरि भिस्कस फोर्स के हुन्छ, अपोजिट डाइरेक्सनमा हुन्छ हो कि हैन। भिस्कस फोर्स फ्रिक्सनल फोर्स जस्तै के हुन्छ, पछाडितिर हुन्छ। त अब हेरौँ वेट वेट इक्वल टु के हुन्छ, न्युटन थर्ड लको मुताबिक हैन, न्युटन्स थर्ड लको मुताबिक वेट इक्वल टु के भयो हाम्रो अफ थ्रस्ट प्लस के हुन्छ भिस्कस फोर्स हैन। त वेट कसको, वेट अफ द बल को वेट मास इन्टु ग्रेभिटी इक्वल टु अफ थ्रस्ट। लिक्विडले कति अफ थ्रस्ट गर्छ एकर्डिङ टु द आर्किमिड प्रिन्सिपल, कति अफ थ्रस्ट दिन्छ, वेट अफ द लिक्विड डिस्प्लेस्ड। बलले कतिको लिक्विड डिस्प्लेस गर्यो, कति डिस्प्लेस गर्यो, बलले कति लिक्विड डिस्प्लेस गरे होला उसको आफ्नो भोल्युमको अनुसार हैन। त वेट अफ द लिक्विड डिस्प्लेस्ड, अफ थ्रस्ट भनेको के हो, वेट अफ द लिक्विड डिस्प्लेस्ड। त मास कसको, लिक्विडको, मास कसको लिक्विडको, अनि मास कसको यो बलको है। त मास अफ द लिक्विड इन्टु ग्रेभिटी प्लस भिस्कस फोर्स भनेको भर्खर हामी के पढ्यौँ 6 पाई RVN रावण, 6 पाई RVN। अब हेरौँ एमबी मास अफ द बल। अब मास अफ द बललाई हामी डेन्सिटीको टर्ममा जाउँ है। त हामी के पढेका छौँ, डेन्सिटीको टर्ममा जाउँ त डेन्सिटी इक्वल टु मास पर भोल्युम। त मास इक्वल टु के हुन्छ, मास अफ द बल इक्वल टु डेन्सिटी अफ द बल इन्टु भोल्युम। के हुन्छ, डेन्सिटी अफ द बल इन्टु भोल्युम इन्टु जी इक्वल टु, त्यस्तै मास अफ द लिक्विड कति हुन्छ,
डेन्सिटी अफ द लिक्विड इन्टु भोल्युम, भोल्युम क्यापिटल भीले डिनोट गरौँ है, भोल्युम क्यापिटल भीले डिनोट गरौँ, अनि इन्टु जी प्लस 6 पाई RVN और हैन। अब भोल्युमको रो बी, भोल्युम हामीलाई थाहा छ बल कस्तो सेपमा छ, स्फेरिकल सेपमा छ, जसको रेडियस r छ। यसको भोल्युम कति हुन्छ 4/3 पाई RQ इन्टु जी इक्वल टु डेन्सिटी अफ द लिक्विड इन्टु लिक्विडले पनि कति भोल्युम, मतलब लिक्विड कति भोल्युम अफ लिक्विड चाहिँ डिस्प्लेस भयो त बलको यत्रो, किनभने बल त डुब्या छ नि, भित्र बल जति गयो त्यतिकै लिक्विड के हुन्छ भने बाहिर आउँछ। त के भयो 4/3 पाई RQ इन्टु जी हैन। अनि त्यसपछि हाम्रो के हुन्छ प्लस 6 पाई RVN, यो स्मल बी, यो क्यापिटल बी, यो स्मल बी है। अब यो दुईटा इक्वेसनलाई एक साइडमा ल्याउँ है, अथवा यो दुई यसलाई चाहिँ यो साइड लिएर आउँ। त के लेख्न सक्छौँ हामी रो बी इन्टु 4/3 पाई RQ जी माइनस रो L 4/3 पाई RQ जी इक्वल टु 6 पाई RVN है। और यहाँबाट हामी के पाउँछौँ, अब इक्वेसनलाई पल्टाइदिउँ, मतलब उल्टाइदिउँ, 6 पाई RVN इक्वल टु के हुन्छ 4/3 पाई RQ जी कमन आउँछ, रो बी माइनस रो L आयो, लिक्विड अफ द डेन्सिटी अफ द बल एन्ड डेन्सिटी अफ द लिक्विड। कोएफिसिएन्ट अफ भिस्कोसिटी हामी कति पाउँछौँ, कोएफिसिएन्ट अफ भिस्कोसिटी इक्वल टु बाँकी उता जान दिउँ, हेरौँ पाई र पाई गयो, R र RQ पनि गयो हैन, र 2 3 जा 6 2 2 जा 4, के बाँकी बच्यो 2/3 3 जा 9, अनि के बाँकी बच्यो R स्क्वायर जी रो बी माइनस रो L अनि बाई के हुन्छ भी भेलोसिटी हैन। भन्नुको मतलब यदि हामीलाई बल कतिको भेलोसिटीमा तल झरिरहेछ, भी यदि हामी क्याल्कुलेट गर्न सक्छौँ, जबकि गर्न सक्छौँ किनभने यो मेजरिङ सिलिन्डर हुन्छ, लामो मेजरिङ सिलिन्डर हुन्छ। रेडियस अफ द बल सजिलै छ, स्ट्यान्डर्ड क्वान्टिटी, एक्सेलरेसन ड्यू टु ग्रेभिटी, र बलको डेन्सिटी र लिक्विडको डेन्सिटी यदि हामीलाई थाहा छ भने कोएफिसिएन्ट अफ भिस्कोसिटी हामी मजाले निकाल्न सक्छौँ विथ द हेल्प अफ दिस स्टोक्स थ्योरम। ओके, हेलो, अब हामी पढ्न गइरहेको छौँ बेर्नौली इक्वेसन। बेर्नौली इक्वेसन भनेको के हो? बेर्नौली इक्वेसन भनेको जुन हामी योभन्दाको प्रिभियस क्लासमा पढ्यौँ, टोटल इनर्जी इन अ फ्लुइड मतलब फ्लुइड डायनामिक्समा चाहिँ कुनै पनि फ्लुइड यदि मोसनमा छ भने त्यसको टोटल इनर्जी के हुन्छ त्योसँग डाइरेक्टली रिलेटेड छ, त्योसँग चाहिँ के छ भने डाइरेक्टली रिलेटेड छ बेर्नौली इक्वेसन है। अब टोटल इनर्जी अफ ए फ्लुइड पर युनिट मास हामी के पढ्यौँ हैन, यो चाहिँ के छ भने यो हाम्रो काइनेटिक इनर्जी हो, र यो के छ पोटेन्शियल इनर्जी, र यो चाहिँ के छ भने प्रेसर इनर्जी छ है। त यहाँ हाफ अफ द एमबी स्क्वायर हुनु पर्ने, तर म यहाँ हामी के पढिरहेको छौँ पर युनिट मास है। हामी के पढ्छौँ यहाँ पर युनिट मास हैन। 1 केजी स्ट्यान्डर्डमा चाहिँ एमकेएस सिस्टममा चाहिँ 1 केजी फ्लुइडको चाहिँ मासको एनालाइसिस हामी गर्यौँ हैन। त्यो बेर्नौली इक्वेसनले के भन्छ भने यदि कुनै लिक्विडलाई हैन, कुनै लिक्विडलाई एउटा पोइन्टदेखि लिएर अर्को पोइन्टमा यदि हामी पुर्याउनु छ भने हैन, टोटल इनर्जी चाहिँ यसमा चाहिँ के हुन्छ भने कन्स्टेन्ट हुन्छ
है। त यहाँ हेर, यहाँ ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो इनलेट भयो, यो आउटलेट भयो हैन, बाहिर निस्किने। ठीक छ। त यहाँको काइनेटिक एनर्जी कति हुन्छ? काइनेटिक एनर्जी कति हुन्छ? हाफ अफ द एम v1 स्क्वायर। यहाँको काइनेटिक एनर्जी के हुन्छ? हाफ अफ द एम v2 स्क्वायर है। यहाँको पोटेन्शियल एनर्जी के हुन्छ? mgh1। यहाँको पोटेन्शियल एनर्जी चाहिँ के हुन्छ? mgh2 है। र यहाँको प्रेसर एनर्जी चाहिँ के हुन्छ भने प्रेसर 1 बाई डेन्सिटी कन्स्टेन्ट हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने प्रेसर एनर्जी चाहिँ के हुन्छ? P2 बाई रो है। हामी के पढेका छौँ कि टोटल एनर्जी चाहिँ के हुन्छ भने कतै पनि के हुन्छ? फ्लुइड डायनामिक्समा टोटल एनर्जी कन्स्टेन्ट हुन्छ। इक्वेशन्स अफ कन्टिन्युटी, फ्लो अफ मास इज अलवेज रिमेन द कन्स्टेन्ट हैन। त यहाँ चाहिँ के छ भने अब यहाँको टोटल एनर्जी, यो बिचको टोटल एनर्जी, जब कि हामीलाई इनिशियल काइनेटिक एनर्जी, इनिशियल पोटेन्शियल एनर्जी, इनिशियल प्रेसर एनर्जी र फाइनल काइनेटिक एनर्जी, फाइनल प्रेसर पोटेन्शियल एनर्जी र फाइनल प्रेसर एनर्जी यदि हामीलाई थाहा छ भने हामी के लेख्न सक्छौँ? अब चाहिँ बेर्नौली इक्वेसनले के भन्छ भने टोटल एनर्जी इक्वल टु के हुन्छ? हाफ अफ द एम हैन, मास एम v2 स्क्वायर माइनस हाफ अफ द एम v1 स्क्वायर। काइनेटिक एनर्जी, चेन्ज इन द काइनेटिक एनर्जी प्लस अब के लेख्छौँ हामी? mgh2 माइनस mgh1 अनि प्लस p2 बाई रो माइनस p1 बाई रो। अब हामी के गरौँ? m इक्वल टु 1 kg गरौँ। ठीक छ। हामी के पाउँछौँ? हामी पाउँछौँ हाफ अफ द v2 स्क्वायर माइनस हाफ अफ द v1 स्क्वायर प्लस gh2 माइनस gh1 प्लस p2 बाई रो माइनस p1 बाई रो। र यो के भइदिन्छ? कन्स्टेन्ट है। यसको मतलब के भयो? यहाँबाट हामी के लेख्न सक्छौँ? हाफ अफ द v1 स्क्वायर प्लस हैन v2 लाई लियौँ, यो v2 भयो, यो gh2 अनि प्लस p2 बाई रो इक्वल टु के भइदिन्छ भने हाफ अफ द यो चाहिँ के भइदिन्छ? v1 स्क्वायर प्लस gh1 प्लस p1 बाई रो हैन। मतलब टोटल एनर्जी लोएस्ट पोइन्टमा ए पोजिसनमा जति टोटल एनर्जी फ्लुइड डायनामिक्सको हुन्छ, कुनै पनि फ्लो अफ लिक्विडको त्यत्तिकै एनर्जी फाइनलमा पनि हुन्छ हैन। अब तिमी भन्न सक्छौ कि काइनेटिक एनर्जी यहाँ कम होला अथवा यहाँ बढी होला हैन। त यहाँ मानौ काइनेटिक एनर्जी यदि यो पोजिसनमा कम छ भने, काइनेटिक एनर्जी कम छ भने पोटेन्शियल एनर्जी बढी होला। यहाँ काइनेटिक एनर्जी हाई होला भने पोटेन्शियल एनर्जी कम होला। तर टोटल एनर्जी चाहिँ के हुन्छ भने पोइन्ट ए र पोइन्ट बी मा चाहिँ के हुन्छ भने कन्स्टेन्ट हुन्छ, मतलब इक्वल हुन्छ। ठीक छ। भले त्यो काइनेटिक एनर्जी यसमा बढी होला, त्यसमा कम होला हैन। पोटेन्शियल एनर्जी यसमा कम होला, त्यसमा बढी होला हैन। यहाँ त तीनवटा भेरिएबलको कुरा छ नि। त तीनटै मध्ये यो यहाँ कम भयो भने यो बढी भइदेला, यो यहाँ बढी भयो भने यहाँ कम भइदेला, यो बढी भइदियो भने यो कम भइदेला हैन। सो बेर्नौली इक्वेसन भनेको के हो भने कुनै पनि ट्युब भित्र लिक्विड यदि फ्लो भइरहेछ भने पोइन्ट ए र पोइन्ट बी मा चाहिँ के हुन्छ भने कुनै चेन्ज हुँदैन टोटल एनर्जीमा है। इट इज अल अबाउट द बेर्नौली इक्वेसन इज अल अबाउट द टोटल एनर्जी ओके।